नमस्कार दर्शक, यतिखेर हामी उपनिर्वाचन बहसमा छौँ। सबैको ध्यान छ वैशाख 10 डलरको लागि अग्नि परीक्षा। त्यसैले आजको कार्यक्रममा हामी तनहुँ जिल्लामा छौँ। तनहुँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 यतिखेर निकै चर्चामा छ। राष्ट्रिय व्यक्तित्वहरूको यहाँ उम्मेदवारी छ र सबैको ध्यान विकासतिर छ। आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउने व्यक्तित्व यो देशले खोजेको छ। त्यसैले आजको कार्यक्रममा हामी तनहुँ क्षेत्र नम्बर 1 को निर्वाचनको समीक्षा गर्दैछौँ। यो निर्वाचनको उम्मेदवारहरूको एजेन्डा के छ भन्ने बारेमा आज हामी गहिरो समीक्षा गर्छौँ। हाम्रो बीचमा एउटा यस्तो व्यक्तित्व हुन्छ, विकास पेर्मे, योजनाविद र राष्ट्रिय न्यायमा बसेर लामो समय देश र जनताको पक्षमा काम गर्नुभएको व्यक्तित्व हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार डाक्टर सोबिन वाग्ले। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा विशेष रूपमा स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी, मलाई पछ्याएर यो गाउँमा आइपुग्नु हो। यो गाउँमा आइपुगेका छौँ आज हामी। यो गाउँमा रमाइलो कुराकानी गरिरहेका छौँ आज। डाक्टर साहब, तपाईँले जुन किसिमको एउटा भिजन बोकेर देश बनाउँछु भनेर तपाईँ नेपाली कङ्ग्रेसमा लाग्नुभयो। नेपाली कङ्ग्रेस छोडेर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको आज उम्मेदवार बन्नुभएको छ। तनहुँ क्षेत्र नम्बर 1 को यो उम्मेदवारी किन राखेका लागि? अहिले देश एकदमै अप्ठ्यारो अवस्थामा छ हैन। सुशासन र आर्थिक गतिविधिका हिसाबले हामी धेरै नै चुकिराखेका छौँ। त्यसैले एक मानेमा ऋषिजी नेपालका दुईटा महारोगहरू अहिले हैन, एकदमै भ्रष्टाचारले गाँजेको राजनीति र जन उत्तरदायी बन्न नसकेको लोकतन्त्र, त्यसलाई परिष्कृत गर्दै माझ्दै अगाडि बढ्नु छ। अनि यो अलिकति राजनीति सङ्ल्याउने भनेको छु कि मैले। राजनीति सङ्लिएपछि चाहिँ यो राष्ट्रिय जीवनका ठप्प भएर बसेका आर्थिक कुराहरू, हाम्रा कूटनीतिक सम्बन्धका कुराहरू, सामाजिक विकासमा हामी अझै पछाडि छौँ, धेरै कुराहरू, पर्यावरणीय नयाँ नयाँ जोखिमहरू आइराखेका छन् हैन। यी सबै कुराहरूलाई चाहिँ अहिले खुकुलो गरेर यहाँभित्र अन्तर्निहित सम्भावनाहरूलाई प्रस्फुटित गर्नको लागि चाहिँ र एउटा आर्थिक समुन्नतिको बाटोमा हामी जाने। त्यसैले समष्टिमा राजनीति सङ्ल्याउने, अर्थतन्त्र उकास्ने, तर यसका विभिन्न आयामहरू छ, पछि कुरा गरौँ। डाक्टर साहब, तपाईँ धेरै सम्भावना भएको व्यक्ति, नेपाली कङ्ग्रेसका नेताहरूको प्रतिक्रिया के छन्? डाक्टर सोबिन वाग्ले भनेको कङ्ग्रेसमै रहनु पर्थ्यो, कङ्ग्रेसमै बसेर उहाँले देशको विकास समृद्ध गर्न सक्नुहुन्थ्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टी रोज्नुभयो तपाईँले। अहिले काङ्ग्रेसको नेताहरूको भनाइ के छ भने डाक्टर सोबिन वाग्ले यो बाटो किन अंगीकार गर्नुभयो? यसको कारण के हो? तपाईँ त अन्तरङ्ग सूचनाहरूको चाहिँ जानकार राख्ने पत्रकार हैन, थाहा छँदैछ, जग जाहेर नै भइसकेको छ। म नेपाली कङ्ग्रेसमा पछिल्लो समयमा म रहन सक्ने अवस्था रहेन। कारण के दर्शक? अब यसमा धेरै खोतरी राख्नु परेन, तर शीर्ष नेतृत्वले नै म प्रति एकदमै असहिष्णु व्यवहार गर्न थाल्यो। अब यसलाई म डिटेलमा म जान चाहन्न। अब त्यसपछि त्यहाँ अब मेरो त यो त उर्वर उमेर हो हैन। म त निश्चित समय सीमा तोकेर राजनीति गर्नुपर्छ भन्ने मान्छे। अहिले जुन छ नि, राजनीतिलाई पूर्णकालीन पेशा बनाउने, ब्रह्मनालमा नपुगेसम्म चाहिँ राजनीति गरिराख्ने र राजनीतिलाई नै आफ्नो पेशा मानेर दोहनको साधन र आय आर्जनको विधि बनाउने जुन अहिले संस्कार छ, त्यो त म त चकनाचुर पार्न चाहेको, तोड्न चाहेको, भत्काउन चाहेको। अब को राजनीति गर्ने मोडल नै हामी चेन्ज गर्नुपर्नेछ। त्यो मोडल कङ्ग्रेसमा बसेर तपाईँले गर्न सक्ने अवस्थामा हुनुहुन्थ्यो। अलिक पुरानो विरासत बोकेर आएको पार्टी भयो हैन। अब हामीहरू जस्ता मान्छेहरूले चाहिँ ढोकेर बसिराख्नुपर्ने, कुरेर बसिराख्नुपर्ने, अनि कहिले हो कहिले दूर भविष्यमा हैन नेताहरूको एउटा चाहिँ कृपामा, निगाहमा अवसर पाउने जस्तो खालको सिस्टम छ। अब त्यो विरासत बोकेर आएको पार्टी भएको हुनाले धेरै मानिसहरूलाई त्यो जायज पनि लाग्न सक्छ। तर मेरो संस्कार अलिकति फरक भयो। मैले के भने, 2 कार्यकाल 3 कार्यकाल भन्दा राजनीति नै गर्ने होइन। अन्य पेशामा, अन्य क्षेत्रमा नाम कमाएर आइसकेका व्यक्तिहरूले अब समाजलाई केही दिनुपर्छ भनेर मान्छेहरू चाहिँ त्यो ढोकेर कुरेर बस्ने र पुरानो गरिएका त्यागहरूको ब्याज खाने, ब्याजको स्याज खाने हैन, र खासै जनताप्रति त्यति नतिजा पनि देखाउन नपर्ने, परिणाम पनि देखाउन नपर्ने राजनीतिलाई अब कोल्टे फेराएर हामीले नयाँ अंग्रेजीमा प्याराडाइम भन्छन् क्या, त्यो मोडल नै चेन्ज गर्न खोजेको क्या। अब चाहिँ त्यसो भए बौद्धिक व्यक्तित्वहरू हैन, बुद्धिजीवीहरू, विकास प्रेमीहरूले चाहिँ राजनीति नै गर्नुपर्छ भन्ने तपाईँको मान्यता हो कि राजनीति बिना चाहिँ देशमा विकास हुँदैन? अब योभन्दा आउनुभएका अघिल्लो पुस्ताका राजनीतिज्ञहरूले ठूलो सङ्घर्ष गर्नुभयो, त्याग गर्नुभयो। बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, आदरणीय पुष्पलाल, मनमोहन अधिकारीहरू हैन, सबै कम्युनिस्ट काङ्ग्रेसको ठूलो त्याग सङ्घर्ष गरेर यो व्यवस्था परिवर्तन गर्नुभयो। त्यो हक अधिकार तपाईँ र म अहिले स्वस्फूर्त किसिमले यसरी संवाद गर्न सकिराखेका छौँ हैन। चाहिँ ब्यास नगरपालिका 13 को बेनीकोट भन्ने गाउँमा यो सुन्तला घारी, यो सुन्दर सुन्तला घारीले घेरेको ठाउँमा यसरी यहाँ कसैले सेन्सर गरेका छैन। त्यो स्वतन्त्रताको लडाई, त्यो स्वतन्त्रताको त्यो उपलब्धि
अनुपम छ हैन, त्यसलाई हामीले जगेर्ना गर्दै जानुपर्छ। योभन्दा अगाडि त्याग सङ्घर्ष गरेकाहरूलाई सम्मान पनि दिने हो। तर अबको राजनीति चाहिँ अवस्था परिवर्तनको भयो क्या। यो अहिलेको फ्रेमवर्कभित्रै रहेर हामीले जनजीविकाका मुद्दाहरूमा, जीवनस्तरका मुद्दाहरूमा र अन्य एसियाली मुलुकहरूभन्दा धेरै पछाडि परिसक्यौँ हामी जस्तै जस्तै मुलुकहरू बत्तिएर कहाँ पुगे हामी चाहिँ सङ्घर्ष गऱ्यौँ, संविधान लिएर आयौँ, संक्रमण, द्वन्द्व व्यवस्थापन भनेर 2-3 दशक खेर फाल्यौँ हैन। खेर फाल्यौँ नभनौँ, अब त्यो बरालियम भनौँ न। त्यो समयमा अन्य मुलुकहरूले हामीलाई उछिनेर धेरै गइसक्यो। अब त्यो आर्थिक उन्नति, एउटै उन्नति सुशासनको जगमा छिटो छोटो समयमा आर्थिक उन्नति गर्नु छ भनेपछि त्यसैले अब अन्य ठाउँमा पनि नाम कमाइसकेका, प्रतिष्ठा कमाइसकेका, क्षमता देखाइसकेका पात्रहरू राजनीति गर्नको लागि पुराना पार्टीहरूमा अझै पनि त्यो भोटे तालचा लगाइया छ हैन। नयाँ पार्टीले चाहिँ एउटा मैदान, एउटा प्लेटफर्म दिइदियो क्या। त्यसैले अब धेरै सम्भावना भएका पात्रहरू जो समाजले मलाई धेरै दियो, अब म समाजलाई दिन्छु केही समय, 5 वर्ष 10 वर्ष 15 वर्ष म समाजलाई दिन्छु भन्ने मान्छेहरूको लागि चाहिँ यो नयाँ पार्टीहरूको एउटा जुन मैदान अहिले उपलब्ध भएको छ त्यो नेपाली लोकतन्त्रको लागि पनि राम्रो हो। अहिलेका वर्तमान राजनीतिक दलहरूको लागि पनि सुध्रनको लागि दबाब पनि त्यसले दिने भयो। त्यसैले यो समष्टिमा यो एउटा सुखद चाहिँ डेभलपमेन्ट हो जस्तो मलाई लाग्छ। किनभने विकास प्रेमी जनताहरू आज यो देशमा छ नि विकास हेर्न चाहन्छन् हैन। नेपालमा सम्भावना धेरै छ विकासको लागि हैन। तपाईले नयाँ विकासको मोडलको कुरा पनि गर्नु भएको छ, नेपाललाई कसरी विकास गर्ने। बुद्धिजीवीहरूको भनाइ के छ भन्दाखेरि सबै मान्छे राजनीतिमा जानै पर्छ भन्ने छैन। डाक्टर सोनु बाग्ले भनेको यति सम्भावना भएको व्यक्ति हो कि उहाँ फेरि पनि यो राजनीति भनेको गन्दा खेल हो, राजनीति भनेको विकृतिको पोको हो, राजनीति भनेको भ्रष्टाचारीहरूको अखाडा हो भन्ने छ नि त। त्यो सुधार्न आउँछ के ऋषिजी, त्यो सुधार्न आउँयो। अब म चाहिँ अहिले अब एक किसिमले यो परीक्षण पनि हो। तनहुका चेतनशील विवेकशील जनताहरूले मलाई लाग्छ शानदार मतान्तरका साथ मलाई जिताउनुहुन्छ र त्यसले यो तनहुबाट एक थान सांसद मात्रै जिताउने होइन ऋषिजी, यसले एउटा नयाँ तरङ्ग ल्याओस् र अन्य अघि मैले भने नि अन्य क्षेत्रमा आफ्नो क्षमता देखाइसकेका पात्रहरूलाई पनि अब राजनीति महत्त्वपूर्ण के हो भन्दा सबै नीतिहरू यहाँ गएर जोडियो क्या। तपाईँ शिक्षामा एकदम राम्रो शिक्षक हुनु होला, उपेन्द्र देवकोटा जस्तो एकदम अब्बल न्युरो सर्जन हुनुहुन्थ्यो, एउटा एकदम काबिल इन्जिनियरले पनि चाहिँ दर्जनौं चाहिँ पुलहरू सडकहरू बनाउला। तर सबै कुरा चिर्ने चाहिँ राजनीति नै भइदियो क्या। त्यसैले राजनीति सङ्लिएपछि राष्ट्रिय जीवनका अन्य पाटाहरू पनि अलि ट्र्याकमा आउँछ। राजनीति नै दुर्गन्धित भयो, यो फोहोरी आहाल नै असाध्यै दूषित भयो र मान्छेहरू पन्छियो भने यो त यसरी नै जाने भयो, अन्य क्षेत्र पनि ठप्प हुने भयो क्या। त्यसैले कहिलेकाहीँ जोखिम मोलेर भए पनि त्यो फोहोरी आहालमा हाम फालेर हामी नै सफा गरौँ। एक्लैले फेरि गर्न सक्दैन है। एउटा भ्रम के नहोस् भने स्वर्णिम वागले एक्लै त म त एक्लो पात्र हो नि, यो समूहबाटै गर्ने हो, प्रणालीबाटै गर्ने हो। तर आफूले एउटा बाटो देखाइदिएपछि अलिकति त्यो पिँधमा बसेका पात्रहरूले चाहिँ स्वर्णिमले त गर्यो त हामी पनि जोडियौँ यो अभियानमा भनेर यसले चाहिँ धेरैका सम्भावनाहरू खोल्ने मैले आशा लिएँ। त्यसो भए टेक्नोक्रेटले अब देश बनाउनु पर्छ, राजनीतिकले देश बनाउन सकेन होइन। सबै टेक्नोक्रेट आउने भने होइन, राजनीतिक खुबी पनि हुनु पर्यो हैन। राजनीति प्रति अब यो त दुःख पनि छ नि राजनीति गर्न त ऋषिजी, धेरै गाह्रो छ। त्यसैले सबैका लागि नहुन पनि सक्छ हैन। म पर्दा पछाडि बसेर विज्ञ नै रहेर अगाडि आएकाहरूलाई म साथ दिन्छु भन्ने पनि हुन्छ। त्यसैले भूमिका पृथक हुन सक्छन् हैन। तर अग्र मोर्चामै आएर देखिने पात्रहरू पनि चाहियो, नेतृत्व लिने पात्रहरू पनि चाहियो। त्यो केहीलाई त्यो सुहाउन सक्छ, कतिले चाहिँ पृष्ठभूमिबाटै पनि काम गर्न सक्नुहुन्छ। र पुरानो दलमा आबद्ध राम्रा पात्रहरू हैन, त्यहाँ पनि गुम्सेर बसेका प्रताडित पिल्सिएका पात्रहरू पनि छन्, उहाँहरूको लागि पनि यो अवसर हो जस्तो लाग्छ। तपाईले त 7 सालदेखि अहिलेसम्मको इतिहासलाई हेर्ने भने हाम्रो देशमा चाहिँ धेरै व्यवस्था परिवर्तन भयो। प्रजातन्त्र, लोकतन्त्र, संघीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ। आज देशमा व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भनेर तपाईहरु भनिरहनु भएको छ। अवस्था परिवर्तन गर्नको लागि टेक्नोक्रेट नै चाहिन्छ। अब राजनीतिज्ञहरू असफल भए, सीधा प्रश्न सीधा उत्तर चाहन्छु। हैन ऋषिजी, राजनीतिको रोललाई नजरअन्दाज नगरौँ। उहाँहरू पनि ठुलो सङ्घर्ष गरेर आउनु भएको छ, जेल नेल गर्नु भएको छ। मेरो क्षेत्रबाट अहिले यो क्षेत्रबाट अस्ति मङ्सिरमा निर्वाचित पात्र सम्माननीय रामचन्द्र पौडेलज्यू 14 वर्ष जेल बस्नुभयो। तपाईँ हाम्रो स्वतन्त्रताका लागि त्यो त्याग गर्नुभयो नि, आफ्नो यौवन आफ्नो जवानी कुर्बानी गर्नुभयो हैन। म त उहाँलाई गण्डकी छात्र समितिको समयदेखि मेरा बुवाहरूको कथाहरू म सुन्दछु। पछि नेभी सङ्घको त्यो झण्डा डिजाइन गर्ने नै आदरणीय रामचन्द्र पौडेलजी हैन। त्यत्रो लामो सङ्घर्ष गरेर आउनुभयो र अहिले उहाँको एउटा सुखद अवतरण भएको छ, सम्मानित पदमा पुग्नु भएको छ। यो नै एउटा थ्रेसहोल्ड भन्छौँ नि, एउटा चाहिँ कोसे ढुङ्गा जस्तो भयो क्या। अब पुरानो मोडेलको त्यागबाट गरेको राजनीतिले यहाँसम्म ल्यायो, हामीलाई अधिकार दियो, स्वतन्त्रता दियो। अब त्यो च्याप्टर अब पदार्पण हुनु पर्यो। अब नयाँ अध्यायमा गयौँ हामी नयाँ। अब चाहिँ डेलिभरीको राजनीति हैन। 2 कार्यकाल 3 कार्यकाल काम गर्छु, सोझै जनतामा जान्छु, जनताले पत्यायो भने
काम गर्छु 5 वर्षपछि फेरि अनुमोदित हुन आउँछु, पत्याएनन् घोक्रे ठ्याक लाएर निकाल्यो भने स्वीकार गर्नु पर्यो र 2-3 कार्यकालपछि आफूले दिन सक्ने जति दिएपछि नयाँ पुस्तालाई ठाउँ दिनु पर्यो, नयाँ अनि आफू छोरा नाति खेलाएर बस्ने हैन, नातिनी खेलाएर बस्ने, त्यस्तो चाहिँ पोलिटिकल मोडलमा जानु पर्यो क्या। अब त्यो पोलिटिकल मोडलमा जानको लागि चाहिँ हाम्रा देशका नेताहरूलाई तपाईँले चिन्नु भएको छ, काङ्ग्रेसको, एमालेको, माओवादी केन्द्रको शीर्ष नेताहरू प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा देशको शीर्ष नेता। आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी अब यो शीर्ष नेतालाई विस्थापित गरेर काङ्ग्रेस, एमाले र माओवादी केन्द्रलाई चाहिँ राजनीतिबाट छ नि अघि लगाएर विस्थापित गरेर हराएर अब देशको नेतृत्व गर्न तयार भयो। त्यसरी उहाँहरूले गर्नुभएको योगदानको लागि एकदम सम्मान दिने। अब राम्रो के हुन्थ्यो भने उहाँहरूले एउटा निश्चित उमेरपछि 70-72 पछि स्वैच्छिक अवकाश लिएर हैन युवा पुस्तालाई ठाउँ दिएको भए अहिलेको जस्तो जाम हुँदैन थियो क्या राजनीति, बुझ्नु भएन। तर दुर्भाग्यवश त्यो चेतना नेल्सन मण्डेलाको जस्तो सोच यहाँ पलाएन हैन। नेल्सन मण्डेलाले त 28 वर्ष जेल बसेर त्यत्रो रङ्गभेदी शासनलाई तोडेर एक कार्यकाल 5 वर्ष राष्ट्रपति हुनुभयो, देशलाई जोड्नुभयो र चट्ट पाखा लगाएर अरू पुस्तालाई छोडिदिनु भयो नि। हाम्रो पनि त्यस्तै सङ्घर्ष गरेर आएका नेताहरू हुन् हैन। रामचन्द्र पौडेलको मैले उदाहरण दिएँ। तर अब दुर्भाग्यवश अब अहिले एउटा ठुलो पार्टीका सभापति 84 वर्षको उमेरमा 6औं पटक म प्रधानमन्त्री हुन्छु भनेर त्यो अवसर ढुकेर बसिराख्नु भएको छ। तर त्यो अवसरका लागि उहाँले के कुराहरूको तिलाञ्जली दिनुभयो। उहाँकै पार्टीका अहिले बाहिर बोल्न सक्दैनन् बिचराहरू हैन, तर भित्र चाहिँ ती कुराहरू गरम रूपले चलिरहेको छ। तर उहाँको कब्जामा त्यो पार्टी यति दरोसित रहेको छ कि धेरै साथीहरूले त्यो खुलेआम त्यसको च्यालेन्ज गर्न पनि सक्नु भएको छैन। तर मैले भन्न खोजेँ 84 वर्षमा एउटा ज्योतिषीले भन्दै भरमा 6औं पटक म प्रधानमन्त्री भनेर कुरा, यो देश नै बन्धक भयो नि। उहाँको पार्टीलाई त यसले एकदमै क्षति गरेको छ नै, तर देश नै बन्धक भयो क्या। तर तपाईँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी आज किन 10 दलीय गठबन्धनलाई साथ दिइरहेछ, किन समर्थन गरिरहेछ, किन प्रचण्डलाई विश्वासको मत दिइरहेछ, कारण के? अनि यसमा त अब सभापतिज्यूले कुरा राखिसक्नु भएको छ हैन। अब यो हामी अस्थिरताको कारक हुन चाहन्नौ हैन, अस्थिरताको कारक हुन चाहन्नौ। अब यस्तो व्यवस्थामा गयौं जहाँ चाहिँ एउटै सिङ्गो दलले सोझै बहुमत लिएर आउने अवस्था रहेन, कुनै न कुनै दलहरू मिलेर बहुमत पुर्याउनु पर्ने अवस्था छ। अनि हामीले मत नदिँदाखेरि यो दोस्रो कार्यकालमा त हाम्रो मत त्यति आवश्यक छैन, पहिलोमा त आवश्यक थियो नि चाहिँ प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि। अनि हामीले मत नदिँदाखेरि सरकार नै नबन्ने अवस्था वा यताको उता गरेपछि नेपाली जनता त यसै वाक्क भइरहेछन् अस्थिर सरकारहरूबाट भनेपछि। त्यसैले अहिले विश्वासको मत दिएर सरकारले परीक्षण गर्न दिउँ। संविधानको स्पिरिट पनि छ नि, जननिर्वाचित भएर आएको पहिलो सरकारले 2 वर्ष चाहिँ नचलाऊ है, यसलाई अविश्वासको प्रस्तावहरू लिएर आएर अस्थिर सरकारतिर नजाऊ, किनकि जनता 20 वर्षको पहिलाको अनुभवबाट वाक्क भइसकेका छन् भनेर त्यो स्पिरिटलाई पनि दिएको हो। तर यो भनेको विश्वासको मत दिनु भनेको ल काम गर है हामी हेर्छौँ भने हो। हामीले चाहिँ जवाफदेही बनाउने, अहिले संसदमा हेर्नुहोस् त राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको भूमिका सबभन्दा गृह कार्य गरेर आउने, तयारी गरेर आउने, सरकारलाई उत्तरदायी बनाउने, सकारात्मक सुझावहरू दिनेमा अहिले संसदको गरिमा नै धेरै हाम्रा सांसदहरूले राखिराख्नु भएको छ नि। सुमना श्रेष्ठ, सन्तोष परियार, मनिष झा, शिशिर खनाल 101 हैन, विराज भक्त श्रेष्ठ, सोभिता गौतम, तोसीमा कार्पी, अहिलेका चर्चित युवा सांसदहरू जम्मै यो पार्टीका होइन। अनि कुन रूपमा हिजो सोमना श्रेष्ठले एउटा अन्तर्वार्ता दिनुभएको रहेछ कि मलाई खुब छोयो त्यसले, 4 मिनट बोल्नलाई म 20 घण्टा तयारी गर्छु भनेर। त्यो हो क्या अब नयाँ राजनीतिको मोडेल। म पनि त्यो पंक्तिमा अब गएर जोडिन चाहन्छु। होइन, तपाईँ आज राष्ट्रिय स्वतन्त्र पार्टीमा गइसकेपछि होइन रविलामी छानेको तपाईँले बिपी कोइरालासँग तुलना गरिदिनु। होइन त्यो तपाईँले नेपाली पत्रकारिताको अलिकति अब ऋषिजीलाई पनि मेरो आग्रह छ होइन। त्यो 15 सालको बिपी मेरो आज पनि प्रेरणाको स्रोत हो क्या। 2015 सालको नेपाली कांग्रेस नेतृत्व गरेको बिपी कोइराला हैन आज पनि मेरो राजनीतिक मार्गको विचारको त्यो गतिशीलताको प्रेरणाको स्रोत हुनुहुन्छ। र त्यो 15 सालको बिपी 45-46 वर्षको बिपी कोइरालालाई एक्चुअली मानसपटलमा राख्नुहोस्। त्यो फुर्ती, त्यो ऊर्जा, त्यो पेटमा आगो हैन र निश्चित समय सीमाभित्र म देशलाई यहाँ पुर्याउँछु। 15 वर्षको कल्पना गर्नुभएको थियो नि, मध्यमवर्गीय एउटा हुन्छ त्यो स्पिरिट क्या। त्यो स्पिरिट चाहिँ अब हामीले बोक्ने हो क्या। अनि त्यो ऊर्जा र त्यो हुटहुटी चाहिँ अलिकति रवि लामिछानेज्यूमा पनि मैले देखा भएर त्यो भनेको अब यहाँ त मलाई त के बोल्लास खसालिहालम पेलिहालम ठोकिहालम भन्ने छ नि त। त्यो भएर त्यो बङ्ग्याएर गरे हुन्। तर राम्रा पत्रकारिता गर्ने साथीहरूले मैले हुबहु बोलेको कुरालाई उतारेर ए भनेको त यस्तो रहेछ भनेर त्यो स्पष्ट भइसकेको छ। अब त्यसलाई कोट्याइराख्नु पर्यो। त्यसो तपाईले चाहिँ अहिलेको स्पिडको कुरा गर्दा क्रियाशीलताको कुरा गर्दा गतिशीलता र बिपी कोइराला पनि त्यो थियो भन्न खोज्नु। हाम्रो पार्टीको यो राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आछ नि 15 सालको नेपाली कांग्रेसको जुन ऊर्जा थियो, देश बनाउनु पर्छ, यो पुराना संरचनाहरू भत्काएर नयाँ दिशामा लानुपर्छ भन्ने त्यो स्पिरिट छ नि,
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी जस्तै मान्छेहरू धेरैजना जोडिएर रवि लामिछानेजीले एउटा गजबको प्लेटफर्म बनाउनु भयो। अब यसलाई सम्वर्धन गर्दै सुदृढ बनाउँदै यस्तै ऊर्जा भएका, यस्तै हुटहुटी भएका पात्रहरू जोडिँदै गयो भने हामीले चाहिँ निश्चित समय सीमामा नेपाललाई यहाँ पुर्याउँछौँ भन्ने विश्वसनीय एउटा चाहिँ सोच कल्पना हामी दिन सक्छौँ। अब तपाईँ एकदम वैचारिक रूपमा बहस गर्न सक्ने व्यक्तित्व, विकासको कुरा गर्दा राजनीतिक विषयमा पनि तपाईँको राम्रो ज्ञान छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नीति छैन, विचार छैन, घोषणापत्र छैन, पार्टी गणतन्त्रमा छ कि संहिता विरोधी हो कि वास्तविकता के हो जनता जान्न चाहन्छ। त्यत्रो वाचा पत्र पढ्नु भएको छैन ऋषिजी? बाप रे बाप, विधान छ, हातले लेखेर बनाइएको विधान छ त्यहाँ, हैन? अस्ति महामन्त्रीजीले मलाई ब्रिफिङ गर्दै हुनुहुन्थ्यो, आफ्नै हातले त्यो मेहनत परेर पछि सबैबाट अनुमोदित भएर यो पार्टीको विधान छ, यो पार्टीको वाचा पत्र छ, यो पार्टीका अडानहरू बारे सांसदहरूले कुराहरू राखिराखेका छन्। समग्रमा अहिलेको बहुलवादी प्रतिस्पर्धात्मक लोकतान्त्रिक व्यवस्था हामी मान्छौं। अहिले नेपालको संविधान 2072 लाई हामी पूर्ण रूपमा मान्छौं। यसभित्रका केही कमी कमजोरीहरू हुन सक्छन्, हाम्रा गुनासाहरू हुन सक्छन्, जस्तो संघीयताको बारेमा प्रश्नहरू उठाएका छन्, सरकारका स्वरूपहरू बारे प्रश्न उठाएका छन्। यसलाई हामी बाहिरबाट चुनौती दिने हो भने यही संविधानमै छन् नि त। यहाँ मन नपरेका चीजहरू तिमीलाई सुधार्न मन लाग्यो भने यी संविधानकै धाराहरू टेकेर सुधार गर भनेर यत्रो लोकतान्त्रिक स्पेस दिएको छ। भनेपछि हाम्रो मकसद के हुन्छ त भन्दा अहिले यो खाका हामीले स्वीकार गर्यौं, यदि यहाँ भित्रका कुराहरू जस्तो प्रदेश सरकार अलि भद्दा भयो कि भन्ने छ नि आउमा, अब बहसमा लाने हामीले, हैन? यसलाई कसरी चुस्त बनाउन सकिन्छ भन्ने हाम्रो चाहिँ वाचापत्रमा उल्लेख गरिएको छ, बुझ्नु भएन? त्यो धेरै कुराहरू छन्। पार्टीको नीति छ, वैचारिक रूपमा यो बाबा राजनीतिक दर्शन, राजनीतिक नीति बिनाको कि अहिलेको अवस्थामा छ नि, जस्तो अनि संवैधानिक समाजवाद पनि भनेको छ, सबै कुरामा स्पष्ट छ, हैन? अहिलेको संवैधानिक फ्रेमवर्कलाई स्वीकार गरिएको छ, लोकतान्त्रिक गणतन्त्रलाई पार्टी आत्मसात गरेको एकदम एकदम एकदम। अनि संवैधानिक समाजवाद भनिएको छ कि अब यो अरूहरूलाई चाहिँ कांग्रेस कम्युनिस्ट भनेर 70 वर्ष नाच्या हुनाले अलिक गाह्रो भएको हो, हैन? संविधानमा अहिले हाम्रो नेपालको संविधानमा धेरै विकास सम्बन्धी सोचहरू त्यहाँ छन् क्या। व्यापार नीति कस्तो हुनुपर्ने हो, कृषि नीति कस्तो हुनुपर्ने हो, उद्योग नीति कस्तो हुनुपर्ने हो समेत लेखेको छ कि। मेरो व्यक्तिगत रायमा भन्नुहुन्छ भने त्यो त्यति डिटेलमा संविधानमा लेखिराख्नुपर्ने कुरा थिएनन्, ती चाहिँ कुनै ऐन कानूनबाट गरे भए पनि हुन्थ्यो। संविधानमै लेखेका चीजहरू छ क्या। अनि त्यहाँ राज्यका डाइरेक्टिभ प्रिन्सिपल, निर्देशनात्मक सिद्धान्तहरू भन्छ क्या, त्यहाँ लामो सूची छ। हामीले सामाजिक सुरक्षाका कुराहरू, शिक्षाका, पोषणका, स्वास्थ्य, हैन, यातायात, सबै कुरा त्यहाँ परेको छ नेपालको संविधानमा, बुझ्नु भएन? अनि राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्यो, संविधानमा समन्यायिक समाज बनाउनको लागि लेखिएका सबै प्रावधानहरू हामी सहर्ष स्वीकार गर्छौं, हाम्रो म्यान्डेट, हाम्रो दर्शन त्यही नै हो भनेर स्वीकार। सो त्यो जस्तो सबैले स्वीकार गर्न सक्ने चाहिँ आइडियोलोजी अरू दलको बरु छैन, त्यहाँ बरु विवाद हुन सक्छ। यसमा त कसले विवाद गर्ने भन्नुस्? कांग्रेस एमालेको नेताहरूको भनाइ के छैन, मैले धेरै बहस गरेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीसँग नीति पनि छैन, विचार पनि छैन, नेतृत्व पनि छैन। अलि अध्ययन गर्नु पर्यो साथीहरु। त्यस्तो भन्ने साथीहरुलाई ए दाजु, ए भाउजू, अध्ययन गरेर आउनुस् भनेर भनिदिनु पर्यो। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको गन्तव्य स्पष्ट छ, प्रश्न छ। कति वर्षभित्रमा यो देशको समग्र विकास गर्न सक्छ? अब यो यस्तो छ, अब तपाईँ समग्र, अब ऋषिजी फेरि तपाईँ उहाँ जानुभयो है, अनि कहिले भन्नुभएको थियो नि तपाईँले के क्रिकेट फाइनल पुग्छस् पुग्दैनस् भनेर राख पार्नु भएको थियो नि एकचोटि। त्यसरी भन्न हुँदैन, यो विकास भनेको प्रक्रिया हो, सहभागिता त लोक। अब ल हेर्नुहोस्, यो विकासको म काठमाडौँमा आउँदा अलि ठुला ठुला कुरा गर्छु म, हैन? म्याक्रो लेभलमा कुरा गर्छु, जीडीपी का कुराहरू, ग्रोथ रेटका कुराहरू यहाँ पुर्याउने। आज हामी बेनी कोटमा छौँ, हैन? ल हेर्नुहोस् यहाँ विकास नेपालमा छौँ। ल हेर्नुहोस् यहाँ दमौलीबाट 4 किलोमिटरको दूरीमा छौँ, यहाँ यति सुन्दर गाउँ छ। ल हेर्नुहोस्, हैन? नगरपालिका हो तर बाटोको हालत देखिहाल्नुभयो। यत्रो ट्रकै लिएर आउनु भएको छ तपाईँले, हैन? भ्यान हो तर मैले यसो जिस्काएर ट्रक भनिदिएको। यत्रो साधन लिएर आउनु भएको छ, कति गाह्रो भयो यहाँ उक्लनलाई। हुनलाई नगरपालिका हो, ब्यास नगरपालिकाको 13 नम्बर वडा यो। अब यहाँ करिब करिब वर्षमा 3 करोडको सुन्तला उत्पादन हुँदो रहेछ, हैन? बाटोको हालत यो छ। अब यहाँसम्म ल हेर्नुहोस्। अनि यहाँ बस्ती के छ? विकास भनेको त मान्छे हो, प्राय मगर बस्ती र हामीले सीमान्तकृत मान्दै आएको दलित समुदाय यहाँ बस्छन्। 3 करोडको सुन्तला उत्पादन छ। अब यहाँ बाटोघाटो चिल्लो सफा राम्रो भयो भने टुकुरुक्क तपाईँ 10 मिनटमा दमौली पुर्याउन सक्नुहुन्छ यी उत्पादनहरू, हैन? यहाँ चाहिँ तपाईँले चिस्यान केन्द्र खोल्न सक्नुभयो, प्रशोधन ओरेन्ज जुस नै यही बनाउन सक्नुहुन्छ यहाँ नजिकै, हैन? भनेपछि हामीले गर्ने भनेको यो तृणमूल तहको विकासबाटै माथि जाने हो क्या। कहिलेकाहीँ काठमाडौँमा आउँदा माथिकोबाट सोध्छौँ, अहिले मलाई यो निर्वाचन क्षेत्रमा होमिँदै गर्दा तलबाट नै माथि जाने, हैन? सबै विकास भनेको जनतालाई नै सहभागी गराएर के छ यहाँको सम्भावना त्यसमा नै टेकेर यहाँको सम्भावना के छ? किन तपाईँ तनु एकबाट उम्मेदवारी दिएर मैदानमा आइरहँदाखेरि चुनाव जित्ने आदत तपाईँले भनिराख्नु भएको छ, म चुनाव जित्छु ढुक्क हुनुहोस् भनेर तपाईँले जनतालाई आश्वस्त पार्नु भएको छ।
तपाईले चाहिँ नि यहाँ देखेको समस्या के हो तनहुँ 1 निर्वाचन क्षेत्रमा? ऋषिजी म लगभग सबै वडा पुगिरहेको छु, दूर दराजमा हैन, सबै सयौं चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनी तनहुँवासीहरूसँग मैले अन्तर्क्रिया गरेको छु। उहाँहरूको चाहिँ घर दैलोमै पुगेको छु, पिँढीमै बसेर वार्तालापहरू गरेको छु हैन, चाहिँ पलेटी कसेर चाहिँ भात खाएको छु उहाँहरूसित। यो सबैबाट मेरो निचोड चाहिँ अहिले बाटोघाटो धुलाम्ने बाटो चाहिँ जमानामै आयो, यहाँका प्रभावशाली नेताहरूले उहिले नै लिएर आउनुभयो हैन। तर ख्याल हुँदा हुँदै के भन्दा भन्दै बाटो ल्याइदिएछु भन्दा भन्दै 30 वर्ष जान लागिसकेछ, त्यो पिच भएको छैन। त्यसैले अघि मैले भने नि यहाँको सुन्तला तल झार्नको लागि धुलामे बाटो पिच हुनु पर्यो, लागत घट्नु पर्यो, दूरी घट्नु पर्यो, प्रतिस्पर्धी हुन सक्नु पर्यो हैन। त्यो चाहिँ यो आँगन छोएर बाटो आउनु त्यो सम्बन्धित घर मालिक त खुसी हुन्छ, तर यो समग्र अर्थतन्त्रकै लागि पनि त्यो चुस्तताको लागि, प्रभावकारिताको लागि, गतिशीलताको लागि हामीले बाटोघाटोमा लगानी गर्नु पर्यो। मैले त्यहाँ कालिका मार्गको कुरा गरेँ हैन, कालीमाटीबाट चाहिँ मानेचौका हुँदै कुन्छाको कुरा गरेँ, यहाँ चाहिँ बुद्ध मार्गको कुराहरू गरेँ। यो सबै धुलाम्मे बाटोहरू छन्, अझ अप्ठ्यारो छन्। यसलाई चाहिँ सकेसम्म अब पिच गर्न गाह्रो छ, एकैचोटि हुँदैन। तर कुन चाहिँ अलिक ठेक्का लागेका आयोजनाहरू पनि अगाडि बढाएको छैन। कहीँ कमिसनका कुराहरू छन्, कहीँ चाहिँ सेटिङका कुराहरू छन् हैन। 32 करोडको ठेक्का लागेको सडक त्यो माने के अरे उसमा चाहिँ हाम्रो सम्जुरतिर त्यो चुन्दीबाट माथि जाने भानुभक्तको चाहिँ गाउँबाट माथि जाने बाटो ठेक्का लागेको छ, 32 करोड छुट्याइएको छ, 1 मिटर पनि पिच भएको छैन हैन। अनि त्यो जनता चाहिँ छेउछाउमा बस्ने त्यहाँका गाउँका जनताले त्यो धुलो पिएको छ। त्यसैले यो बाटोघाटोमा एकदमै प्रहार गर्नु छ। खानेपानी यहाँ टाकुरामा ठुला बस्तीहरू छन्, धेरै मानिसहरू बसाइसराई सरेर बेसी पनि झरे सहर बजारतिर पनि गए, तर अझै यो विकासको मूल प्रवाहबाट छुट्टिएको ठुलो बस्तीहरू, मगर बस्ती, दलित बस्ती, गुरुङ बस्तीहरू, सीमान्तकृत समुदायकाहरू अझै टाकुरामा पिछडिएका छन्, छोडिएका छन्। त्यो विकासको मूल प्रवाहमा ल्याउनु पर्यो। तर उहाँहरू त्यहाँ बस्ने रोजाइ, फेरि यो त लोकतन्त्र छ, म यहीँ बस्छु भन्ने, मेरो थाथलो यही हो, जन्मेको यही हो, यहीँ मर्छु भन्नेहरू पनि हुन्छन् नि। उहाँहरूको लागि खानेपानीका कुराहरू हैन, सिंचाइका कुराहरू, तटबन्धनका कुराहरू, यहाँ यति ठाडा खहरेहरू रहेछन् ऋषिजी हैन। त्यो अहिले केही पनि पानी देख्नुहुन्न, चाहिँ बर्खामा त्यो वारवार्ती आएर खेतको कटान, सहरहरू नै असुस रहेथे। त्यो सेपा बगैँचामा यति ठुलो चाहिँ समस्या देखेँ मैले अस्ति। यस्ता त धेरै बस्तीहरू देखेँ हैन। यतापट्टि हाम्रो रामचन्द्र पौडेलको गाउँतिर पनि, बाहुन पोखरातिर पनि त्यो कटानको ठुलो समस्या, मानेचौकामा पनि त्यही देखेँ मैले। त्यो तटबन्धन पनि ठुलो विषय भयो। यसलाई एकीकृत ढङ्गले सिंचाइ, खानेपानी, तटबन्धनका कुराहरू छन्। मर्स्याङदी बगिरहेछ, माथि टारहरू सुक्खा छन् हैन। त्यसैले ड्रिप इरिगेसन सिंचाइको प्रविधिहरू छन् नि, कुनै चाहिँ लिफ्ट इरिगेसन सिंचाइबाट विभिन्न प्रविधिबाट यहाँ धेरै कुराहरू गुल्जार गर्न सकिन्छ। अर्को अझ यो स्कुल हेर्नुहोस् त, बेनी मित्र प्राथमिक विद्यालय 2029 सालमा खोलेको स्कुल। अब यसले कति पुस्तालाई यहाँबाट पढाएर पठायो हैन। तनहुँका दिग्गज सरदार यदुनाथ खनाल, भेखबहादुर थापाहरू जस्ता यहीँका जयराज आचार्यहरू यहीँका तनहुँबाटै पढेर जानु। तर आज यहाँ विद्यार्थी धेरै छैन हैन। स्कुलै बन्द गर्नुपर्ने अवस्था धेरै ठाउँहरूमा देखे। त्यसैले स्कुल भवन छ, भित्र त्यो विद्यालय भवनभित्र प्राण छैन, त्यहाँ राम्रो पढाइ हुँदैन, हाम्रो बालबालिकाहरू जान्छन् केही सिक्दैनन्। नेपालमा अहिले सिकाइको सङ्कट छ हैन। स्वास्थ्य चौकी छ, मलाई एकजना आमाले भन्नुभयो कोरोनाको सुई आएर बस्या 3 महिना भएछ बाबु, त्यो मलाई कसैले पनि लगाइदिएन भन्नुभयो। अनि त्यसले दुईटा कुरा हो गरेको, एउटा त्यहाँ दक्ष स्वास्थ्य प्राविधिकहरू पनि भएनन्, डाक्टरहरू त हुने कुरै भएन कुना कुनामा हैन। त्यो पनि एउटा विकासको एउटा ठुलो खाडल। भवन मात्र भनेर हामी दङ्ग पर्यौं, तर भवनभित्रको सफ्टवेयर हुन्छ नि, त्यो प्रणाली हुन्छ नि, सेवा प्रवाह गर्ने त्यो रहन्छ हैन। भनेपछि अर्को चाहिँ के भन्दा हेपा राजनीति कहाँ त्यो जन उत्तरदायी नेताहरूले जनताप्रतिको उत्तरदायित्व मैले अघि भने बाटोघाटो, शिक्षा, स्वास्थ्य, पोषण, सिंचाइ, खानेपानी, तटबन्धनका कुराहरू र सबभन्दा महत्त्वपूर्ण कुरा युवा रोजगारी र आर्थिक सम्भावनाहरूलाई नै खोल्ने यहाँ। अनि त्यो चाहिँ मैले तनहुँमा कृषिमा, पर्यटनमा, बन्दीपुर भएको ठाउँ हो, तनहुँ सुर भएको ठाउँ हो, मिर्लुङकोट भएको ठाउँ हो, पावन भूमि देवघाट जस्तो ठाउँ छ, व्यास ऋषिको जन्मस्थानमै छौँ हामी अहिले। यस्तो ठाउँलाई हामीले सांस्कृतिक, साहसिक, विलासी सबै खालका पर्यटनहरूमा जोड्नु पर्यो। अब पोखरामा अन्तर्राष्ट्रिय एयरपोर्ट छ हैन, पोखरामा अन्तर्राष्ट्रिय एयरपोर्ट छ, त्यसको स्याटेलाइट यो सिङ्गो तनहुँ जिल्ला हुन सक्छ। यो मध्य पहाडी भेग यति सुन्दर छ ऋषिजी, यसलाई चाहिँ बाइकिङ साइकल यात्रीहरूको चाहिँ एकदम एसियाकै स्तरमा एउटा गन्तव्य बनाउन सकिने मैले देखेँ पातलो छ बस्तीहरू, तर त्यो चलाउनलाई एकदम गाह्रो छैन यहाँ। त्यसैले मैले के भनिरहेको छु, अब राष्ट्रिय मानचित्रसँगै जोडे है मैले। हाम्रो पर्यटनबाट माथि फड्को मार्ने भन्छौँ नि, तर हामीले धेरै पैसा कमाएको छैनौँ क्या पर्यटनमा। अब जम्मा 12 लाख टाउको यो पर्यटकहरू आउने कोभिडभन्दा अगाडि, तिनले $50 भन्दा कम खर्च गर्ने दिनमा, र जम्मा बसाई 13 दिन छ। अब हामीले यसलाई 4 गुणाले फड्को मार्न सक्छौँ क्या यो पर्यटन मोडललाई। 12 लाखलाई 20 लाख पुर्याउने, दिनमा $50 भन्दा कम खर्च गरिरहेको छ भने $100 खर्च गराउन लगाउने
हैन त्यो खालको वातावरण बनाउने र 13 दिनको बसाइलाई 17 दिन पुर्याउने भनेपछि अरु औसतमा 4 दिनको लम्ब्याउनु पर्यो भने तनहु चाहिँ त्यो राष्ट्रिय रोडम्यापमा आयो। अन्तर्राष्ट्रिय एयरपोर्ट पोखरामा बनाएको छ। पोखरा आएका गण्डकी प्रदेशमा भित्रिएका अन्तर्राष्ट्रिय टुरिस्टहरू अथवा राष्ट्रिय टुरिस्टहरूलाई पनि हामीले चाहिँ तनहु पनि एउटा गन्तव्य हो है भनेर यो सारा बन्दीपुर देखि लिएर अरु अन्य आकर्षक गन्तव्यहरूलाई त्यहाँ जोड्न पर्यो हैन। अब बन्दीपुरकै सेरोफेरोमा पनि यति होमस्टेका सम्भावना भएका गाउँहरू छन् पल्लो दक्षिणी भेगमा, दुर्गम छन् तर अहिले आकर्षक होमस्टेहरूको त्यहाँ प्रावधान छ। त्यसैले बन्दीपुर पोखरा केन्द्रबिन्दु भएर तनहुलाई घेर्यो, तनहु भित्रै बन्दीपुरलाई केन्द्रबिन्दु मानेर वरिपरिका गाउँहरूलाई समेट्नु पर्यो। त्यसै युवाको रोजगारीहरू 6 महिना तालिम दिनुभयो भने यहाँ हजारौं रोजगारी सिर्जना गर्न सकिन्छ। होटलहरूमा अर्ग्यानिक उत्पादनहरू, तरकारी, फलफूल, गेडागुडी, पशुपालन सबै त्यो उद्योगसँग जोड्न सकियो। त्यो सबैको लागि पूर्वाधार चाहिँ चाहियो हैन। त्यसैले बाटोघाटोबाटै सुरु गर्ने, त्यसपछि दक्ष शिक्षाका, स्वास्थ्यका कुराहरू, पोषणका कुराहरू भइहाले। मैले अघि भने खानेपानीको एंगल भयो र रोजगारी चाहिँ पर्यटन, कृषि र उद्योग। यत्रो हाइवे यहाँबाट गएको छ चाहिँ उद्योग व्यापारमा पनि गर्न सक्यो। दायाँ बायाँ हामीले चाहिँ कमर्सियल सेन्टरहरू, औद्योगिक केन्द्रहरू चाहिँ बनाउन सक्छौं। चिस्यानका कुराहरूदेखि लिएर यी सबै एजेन्डालाई हामीले गाड्यो एउटा एकीकृत खाका सर्वाङ्गीण विकास भनेको छ नि। किन विकास भनेकै भ्यू टावर, विकास भनेकै चिल्लो बाटो मात्रमा सीमित भएको छ। आज बिहान म ओम शान्तिका दिदीबहिनीहरूसँग कुरा गरेर आएँ, त्यहाँ पनि अलिकति अध्यात्म, हाम्रो सामाजिक चाहिँ सहिष्णुता हैन, हाम्रो सांस्कृतिक सह अस्तित्व, यी सबै कुराहरूलाई पनि विकाससँगै जोड्नुपर्छ है। अब सर्वाङ्गीण विकासको कुरा गरौँ। हामीले खालि भौतिक पूर्वाधार र आर्थिकमा ध्यान दियौं, अब सामाजिक, पर्यावरणीय र यो सामाजिक पुँजी आध्यात्मिक विकासमा जोड्नु पर्यो। जनताको जनजीवनको विकासमा जोडिँदाखेरि यो धेरै किसिमको प्रगति उन्नति हुन्छ भन्ने तपाईको दृष्टिकोण। सो यो त भयो स्थानीय मुद्दा हैन रविजी, यो त स्थानीय तनहुमा के गर्छु भन्ने कुराहरू भयो, तपाईले सोध्नु भयो नि। तर यहाँबाट जाने सांसदले तनहु मात्र हेर्ने होइन के, तनहुको स्थानीय मुद्दाहरू मात्र हेर्नलाई त यत्रो 36,000 देशभरि जनप्रतिनिधिहरू छन् नि त, मेयर छन्, उपमेयर छन्, गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष छन्, वडाध्यक्षहरू छन्। उहाँहरूको चाहिँ एजेन्डामा पनि मैले साथ दिने हो। तर मैले के पाएँ भने त्यो बजेट चाहिँ अपुग्छ के तल्लो लेभलमा। त्यसैले त्यसमा चाहिँ सांसदले सहजीकरण गरिदिने, थप बजेटको जोहो गर्ने इत्यादि। तनहु क्षेत्र नम्बर 1 लाई एकदम नमुना बनाउने त्यो भइ नै हाल्यो। तर मैले मूल विषयमा आएँ म बरु हैन। यहाँबाट गएको सांसदले राष्ट्रकै एजेन्डा बोक्न पर्यो। त्यसैले अघि मैले सुशासन र आर्थिक उन्नतिको कुरा गरेँ नि, राजनीति संल्याउने, अर्थतन्त्र उकास्ने मुद्दा चाहिँ त्यो संसदको थलोमा गएर मैले गर्न सक्छु। अब यो स्कुलमा यहाँ तपाईले त्यो झ्याल ढोका पेन्ट गर्न सक्नुहुन्छ, यहाँका शौचालयहरू इत्यादि, आहारको कुरामा के स्थानीय तहमा हस्तक्षेप गर्न सक्नु होला। देशकै शिक्षा प्रणाली सुधार गर्न त संसद जानु पर्दैन हैन, शिक्षा विधेयकमै काम गर्नु पर्यो। शिक्षा सम्बन्धी संसदीय उपसमितिमै चाहिँ सक्रिय रूपले भूमिका खेल्नु पर्यो। अब अवसर आयो र कार्यकारी भूमिका निभाउने अवसर आयो भने मन्त्री बनेरै पनि धेरै कुराहरू सुधार गर्न सकिन्छ। त्यसैले यहाँको स्थानीय विकास त यत्रो अपार माया र स्नेह मैले पाएको छु तनहुका जनताबाट, त्यो विश्वासघात त गर्नै मिलेन हैन। उहाँहरुका अपेक्षाहरू पनि छन्, तर टोलको धारा सँगसँगै संविधानको धारा पनि तपाईले त नेपाल राम्रोसँग चिन्नु भएको छ, बुझ्नु भएको छ। तर नेपालमा त्यो साधन स्रोत छ र तपाईले चुनाव जितेर जाने बित्तिकै चमत्कार हुन्छ, विकास हुन्छ। हो, यहाँनिर त्यो व्यवस्थापनको कमी छ क्या। हामीसँग समग्रमा हेर्दा साधन स्रोतको अपुगै छ। अब दिगो विकासको लक्ष्यमा कति पूरा गर्नलाई कति पैसा लाग्छ भनेर हिसाब गरे मेरो योजनाको कार्यकालमै हो। युवराज खतिवडा हामीहरूले चाहिँ झन्डै वर्षको 20 खर्ब लाग्छ भनेर भनेका छौं क्या। आधारभूत यो दिगो विकासका लक्ष्यहरू छन् नि, संयुक्त राष्ट्र संघले तोकेका, नेपालले पनि यसलाई पूर्ण रूपले ग्रहण गरिसकेको छ। अब 20 बजेटै हाम्रो 16 खर्बको छ मात्रै छ। त्यसमा पनि अब धेरै कुराहरू त हामीले ऋण तिर्नु पर्यो, कर्मचारीलाई चाहिँ तलबहरू दिनु पर्यो, त्यो विकास निर्माणमा लगाउनु पर्ने पुँजी एकदम कम छ। त्यसैले दिगो विकासको लक्ष्य चाहिँ सरकारको मात्र दायित्व होइन, समग्र राज्यकै राष्ट्रकै दायित्व। युवा शक्ति पलायन भएको छन्, विदेशमा निजी क्षेत्र पनि आउनु पर्यो। हाम्रा सक्षम युवाहरू नेपालमा बस्दैनन्। यो साधन स्रोत म टुङ्गाइहालेँ भनेपछि भएको स्रोत पुग्या छैन, त्यो थप्नु पर्यो। त्यो अब रेमिटेन्स माध्यमबाट निजी स्रोतहरू त्यताबाट च्यानल गर्न सकियो, प्रत्यक्ष विदेशी लगानीका रूपमा गर्न सकियो, ट्याक्स हाम्रो कर प्रणालीबाट चुइएको उठाउन सकिएको रकमहरू पनि उठाउन सकिराखेका छैन, त्यसलाई पनि गर्नु। त्यसैले कहाँ तन्काउन सकिने, बढाउन सकिने हाम्रो जुन वित्तीय सामर्थ्य हो नि, त्यसमा हामी काम गरिहाल्छौँ। म्याक्रो लेभलमा त्यो छँदैछ हैन। तर भइरहेको साधन स्रोतको पनि व्यापक दुरुपयोग छ नि। सो त्यताबाट पनि धेरै कुरा बचाउन सकिन्छ क्या। अहिले जहाँ लगानी गरिरहेको छौँ त्यो प्रतिफल दिने ठाउँमा लगानी गरेका छौँ र छैन नि। सो त्यसलाई पनि सही ठाउँमा लिएर हामी एउटा रकमको आकारलाई नै बढाउने, त्यसका अन्तर्राष्ट्रिय अभ्यासहरूबाट धेरै कुरा गर्न सकिन्छ। आर्थिक सुधार भन्छौँ नि हामीले, त्यही हो। अर्को चाहिँ गरिरहेको यो सीमित स्रोत पनि हामीले चाहिँ
सही ठाउँमा सही ढङ्गले उपयोग गरिरहेछौँ, त्यसमा पनि हामीले चाहिँ गर्नु पर्यो। यो दुईटैमा एकैचोटि प्रहार गर्नको लागि पनि अलिकति अन्तर्राष्ट्रिय परिवेश बुझेको, अर्थतन्त्र बुझेको, विभिन्न देशहरूमा सल्लाहकारको रूपमा भूमिका खेलिसकेको हुनाले र नेपालमै पनि राष्ट्रिय योजना आएको उच्च तहमा बसेर काम गरिसकेका हुनाले मैले संसदबाट धेरै योगदान दिन सक्छु यो राष्ट्रिय मुद्दाहरूमा, युवा पलायन। अनि यो यसमा हामीले सकारात्मक काम गर्न थाल्यौँ भने आज हाम्रो देशमा सक्षम छैन, विदेश गइसके राष्ट्र मान्छेहरू, योग्य मान्छेहरू, एकदम त्यही हो अहिले ठुलो जोखिम। हामीले स्वदेशमा ल्याएर रोजगारी दिन सक्छौँ। अब यी ठुला मुद्दाहरूमा सुशासन, भ्रष्टाचार रहित राजनीति, जनउत्तरदायी लोकतन्त्रमा केही कङ्क्रिट कामहरू गर्ने मैले भनिरहेको छु होइन, कसरी कसरी गर्ने। पार्टीहरूको यो पैसाको भूमिकाले जुन विकृत बनायो, जनताको वितृष्णा छ, घृणा छ, यो अहिलेको जसरी राजनीतिक शैली चाहिँ अपनाइराखेको छ त्यसमा प्रहार त रासोपाले गर्छ होइन, यी कुराहरूमा स्पष्ट हुनै भइहाल्यो। त्यहाँ प्रहार गर्ने र अब चाहिँ आर्थिक मुद्दाहरूमा पनि चल्न थाल्यो है, मुलुक चलायमान हुन थाल्यो है, गतिशील हुन थाल्यो हो भने अब के हुन्छ? आशाको सञ्चार। सो तपाईँले भने एकदम सही। अहिले 12 क्लास पास गरेका हाम्रा तमाम युवाहरू चाहिँ यो देश खतम भयो, यो बन्दै नबन्ने भयो, मेरो भविष्य बनाउने हो भने त म विदेश जानुपर्छ, यसो महिनामा बाबाआमालाई पैसा पठाइदिउँला, भिडियो च्याट गरेर कुरा गरिहालेको छु, फुर्सद भयो भने 1 वर्ष 2 वर्ष 3 वर्षमा आएर भेटिहालेको छु भनेर नेपाललाई त अब के जोखिम भयो ऋषिजी भने यो त वृद्धाश्रम बन्ने भयो। तरुण युवाहरू चाहिँ सबै पलायन हुने, बाहिर बस्ने होइन, पैसा पठाएर यहाँ चाहिँ जनजीविका टिकाइराख्ने, तर देश चाहिँ नबन्ने भयो क्या। त्यसैले अब त्यो अहिलेको यो हस्तक्षेप पनि त्यो आलोकमा तपाईँले बुझ्नुपर्ने हुन्छ। जस्तो अब तपाईँ गोर्खामा जन्मिनु भयो, गोर्खामा हुर्किनु भयो, गोर्खामा तपाईँले छ नि विकास पनि गर्नुभयो, तर अहिले आएर तपाईँ तनहु 1 मा उम्मेदवारी दिइरहँदाखेरि कतिपयको भनाइ छ, काङ्ग्रेस एमालेको नेताहरूको भनाइ छ, म त टुरिस्ट उम्मेदवार हो, मैले के विकास गर्न सक्नुहुन्छ? तपाईँ अब ऋषिजी तपाईँले सबै नेताहरूलाई इन्टरभ्यू लिइसक्नुभयो होइन, यहाँको किसान श्रेष्ठ 12 गएर लड्नु भएको छ, यो यता यहाँको शङ्कर भण्डारी मादी तरेर कहाँ लड्नु भएको छ, म त मर्स्याङदी पारीको मान्छे यहाँ आएको छु। यहाँका प्रदीप पौडेललाई, तनहुका प्रदीप पौडेललाई काठमाडौँ 5 बाट जिताउन मैले त्यत्रो ठुलो भूमिका खेले होइन, सहयोग गरेँ नि मैले उहाँलाई। शशाङ्क कोइराला मोरङको मान्छे नवलपरासीमा चाहिँ नवलपुरबाट जितेको 4 चोटि भइसक्यो होइन। त्यसैले नेपालको संविधानले के भनेको छ भने स्थानीय तहका जनप्रतिनिधिहरू यहीँका हुनुपर्छ, मेयर, उपमेयर, वडा अध्यक्षहरू बाहिरका मान्छे आउने होइन। तर सांसद भने त राष्ट्रको सांसद हो नि त, राष्ट्रको सांसद हो नि। अनि त्यसको लागि चाहिँ नेपालको संविधानले जो पनि जहाँबाट पनि लडाइ हुन्छ भनेको छ। तर यो म एउटै भेगको, यो एउटै हिमालको पानी खाएर हुर्किया मान्छे, जन्मिया मान्छे होइन। तनहुँ मेरो यहाँ चाहिँ सुखौरामा मेरो बुढो मावली पनि हो होइन, म जन्मेँ गोर्खाको एउटा भिरमा जन्मेँ म, तर सुखौरामा मेरो पारिवारिक सम्बन्ध पनि छ। तर यसलाई ठुलो इस्यु बनाउनु हुन्न, जसले बनाइरहेछन् उनीहरूको के बुझ्नु पर्यो तपाईँले भने अरू मुद्दा रहेनछन् है, यसको के खोट लगाउने भनेर खोज्दा मर्स्याङदी पारीको मान्छे आयो भनेर भनेका छन्। अब यो कुरो नेपाली कांग्रेसका असल पात्रहरूले, राम्रा मान्छेहरूले यो उठाएको छैन, किनकि उनीहरूले बीपी कोइरालालाई राम्ररी बुझेका छन्। 2015-16 सालमा उहाँले के भन्नुभएको रहेछ थाहा छ ऋषिजी? बीपी कोइरालाले 60 वर्ष अगाडि 2015 मा त उहाँले 2/3 बहुमत ल्याउनु भयो। त्यति बेला राजा महेन्द्रले लोकतन्त्र अपहरण गर्छन् भन्ने त थाहा थिएन हामीलाई। तर उहाँले अब 2020 को नि चुनावको हिसाब गरे, 5 वर्षपछिको चुनावको हिसाब गरेर अब 2020 मा म तराई मधेसका नेपाली नागरिकहरूलाई पहाडमा र यहाँका काठमाडौँ उपत्यकामा ल्याएर लडाउँछु, पहाडका नेपालीहरूलाई तराई मधेसमा ल्याएर लडाउँछु। र त्यसको अलिअलि पूर्वाभ्यास उहाँले 15 सालमै गर्नुभएको थियो होइन। एकदमै जनजातिहरूको बाहुल्य भएको बेलामा पृथक पृष्ठभूमिको मान्छेलाई उठाएर जिताइदिनु भयो। त्यो नेपाली राष्ट्रियताको भावना कसरी मलजल गर्नुपर्छ भन्ने चेत 60 वर्ष अगाडि बीपी कोइरालाले राख्नु भएको थियो। किनकि उहाँले के बुझाइ थियो भने त्यति बेला हाम्रो देश नेसन स्टेट बनिसकेका थिएन क्या, एउटा एडमिनिस्ट्रेटिभ युनिट, प्रशासकीय इकाइ मात्र भयो। यो यति सीमा रेखाभित्र बसेको हामीले चाहिँ एउटा नेपाली राष्ट्रियताको भावना जगाउन पनि यो मालामा विभिन्न थरीका फूलहरू उन्नुपर्छ र भावनात्मक रूपले हामीले एकअर्कासँग जोडिन गाँच्नको लागि यो पनि एउटा उपाय हुन सक्छ भनेर भन्नुभएको रहेछ क्या। त्यो स्पिरिटमा छु क्या म। अघि मैले धेरै 15 साल तपाईले धेरै कुरा गर्नुभयो डाक्टर साहब होइन। हाम्रो देशमा चाहिँ नि नेताहरू व्यक्तिगत स्वार्थमा लाग्छन्, परिवारवादमा लाग्छन् होइन, परिवारको लागि मात्र काम गर्छन्, देश र जनताको लागि काम गर्दैन भन्ने धेरै किसिमको आरोपहरू अहिलेको नेतृत्वमाथि प्रश्नहरू उठेको छ, नउठेको होइन। तर डाक्टर चौधरी बागले जस्तो एउटा विकास प्रेमी व्यक्ति आज राजनीतिमा उमेर अब म राजनीतिबाटै यो देशको परिवर्तन गर्छु भनेर तपाईँ चुनावी मैदानमा हुनुहुन्छ। तर तपाईलाई कांग्रेसका नेताहरू जो तपाईसँगै काम गरेका नेताहरूले, शेखर कोइरालाले भन्नु अवसरवाद उहाँले किन लिनुभयो, किन अवसरवादी हुनुभयो? शेखर कोइरालाले चाहिँ अवसरवाद भन्नुभयो, अर्कै प्रसङ्गमा भन्नुभएको रहेछ। अब फेरि मिडियाको
यो गोलमटोल भूमिकामा आयो क्या ऋषिजी है। उहाँले ट्रेड युनियनको एउटा कार्यक्रमको प्रसङ्गमा त्यो शब्द उच्चारण गर्नुभएको छ, ए यो त स्वर्णिमलाई नै भने हो कि भनेर तपाईँहरूले नै उछालिदिनु भयो। मलाई लाग्छ डाक्टर शेखर कोइराला शालीन व्यक्ति हुनुहुन्छ, त्यस्तो तल्लो स्तरको टिप्पणी गर्ने उहाँको स्वभाव छैन। अब त्यो अलिअलि कुरा अहिले मैले कुनै प्रतिद्वन्दीको नाम लिएर चौतारोमा बसेर पाँडे गाली गरेर देख्नु भएको छ? अस्ति दमौलीमा 46 सालपछिको सबभन्दा ठुलो आमसभा भयो यहाँ हैन। मैले शालीन ढंगले कसैलाई गाली गलौज नगरिकन त्यो के म यस्तो हो भने मात्रै नयाँ राजनीतिक संस्कारमा जाउँ, अब सकारात्मक एजेन्डा बोकौँ, देश बनाऊ, यो एकअर्कालाई खसालेर। तर मैले सुन्दैछु, मेरो त ध्यान पनि धेरै जाँदैन आजकल, फुर्सद पनि छैन। सबै चलचित्र लिनु पर्यो तपाईले, क्या सोच राख्नु पर्यो। कांग्रेस परित्याग गरेर राष्ट्रिय जनता पार्टी म कांग्रेसमा अड्न सकिन हैन। मैले चाहिँ 2017 को अन्तिमतिर म राष्ट्रिय योजनाको उपाध्यक्ष भएर गएँ। त्यसपछि कति 5-7 वर्ष भइसक्यो। त्यहाँ मैले यो समयमा मैले नेपाललाई केही दिन चाहेको हुँ। मैले भने नि, म त यो 80 वर्षको उमेरसम्म नै राजनीति गर्ने मोडललाई त अब चकनाचुर तोड्नुपर्छ, यो मोडल नै फाल्नुपर्छ भन्ने हो नि त। त्यो भए हुनाले मेरो त सक्रिय हुने, मसँग अहिले भएको क्षमता यो नखिँदै हैन, म आफै मेरो ज्ञान सिप असान्दर्भिक नहुँदै राजनीतिमा केही दिन खोज्या हो, राजनीति मार्फत देशलाई केही दिन खोज्या हो। भनेपछि मेरो कति छ, अर्को 10-12 वर्ष त हो नि। त्यसपछि मैले त नातिनी खेलाएर बस्छु ऋषिजी हैन। त्यो पूर्णकालीन राजनीति गरेर यसैलाई पैसा कमाउने, लुट्ने, दोहन गर्ने माध्यममा बनाउन चाहन्न क्या। सो यो ठुलो सन्देश छ कि त्यो मानेमा मैले चुनाव लड्न चाहेको थिएँ हैन। गगन थापा र शेखर कोइरालाले तपाईँलाई साथ दिनुहुन्छ यसपटक तनहुँ 1 मा? उहाँहरुको समर्थन छ तपाईलाई? उहाँहरूले दिनुहुन्न, मलाई दिनुहुन्न, किनभने उहाँहरू अर्कै पार्टीका जिम्मेवार नेताहरू भए हुनाले उहाँहरूकै पार्टीको उम्मेदवार हुनुहुन्छ नि यहाँ, उहाँहरूलाई सपोर्ट गर्ने त्यो नैतिक दायित्व उहाँहरूको हुन्छ। मेरो तपाईको दृष्टिकोणमा छ, डाक्टर सोनु बाग्लेको दृष्टिकोणमा गोविन्द भट्टराई र सर्वेन्द्र खनालमा राम्रो व्यक्ति को हो त? म म पात्रहरूमा जान्न ऋषिजी हैन। गोविन्द भट्टराईसँग मेरो धेरै अगाडि एकचोटि भेट भयो जस्तो लाग्छ। हिजो चाहिँ एउटा सामान्य कार्यक्रममा जम्का भेट भयो र हामीले हात मिलायौं र मैले उहाँलाई शुभकामना दिएँ। सर्वेन्द्र खनालजीसँग पनि हिजै उभो, तर उहाँसँग चाहिँ मेरो पहिलादेखि नै चिनजान चाहिँ भएको हो। अब तपाईले मैले उहाँहरूको नाम लिएर गाली गलौज गरेको, उहाँहरूको बारेमा नकारात्मक टिप्पणी गरेको कहीँ सुन्नु भएको छ? कहिले छैन। उहाँहरूले चाहिँ गरिराख्नु भएको छ र सेनामेना परिचालन गरेर हुँदै नभएका कपोल कल्पित भ्रामक चिजहरू चाहिँ अहिले अब अरू कोही के गर्दा पनि उपाय लागेन भनेर अहिले असाध्यै निकृष्ट तुच्छ शैलीको कुप्रचार चाहिँ उहाँहरू उत्रिनु भएको छ। त्यसो नगर्नुहोस् हैन। अलिअलि कुरा मबाटै सिके पनि हुन्छ, मैले गरेको छैन। किनकि सकारात्मक एजेन्डा लिएर जाने हो क्या जनतामा। अहिले जनताका यति चेतनशील, यति विवेकशील छन्, त्यो चौतारोमा बसेर गरेको गालीले मत परिवर्तन हुन्छ आज ऋषिजी? त्यो पार्टीका हार्डकोर क्याडरहरूलाई यसो 2-4 जनालाई रमिते बनाउने मात्रै हो त्यसले। र यो उहाँहरूले पनि यो बन्द गरिदिनु भयो भने यो निकृष्ट तुच्छ अभ्यासमा जुन उद्यत भइराख्नु भएको छ नि अहिले, केही उपाय नलाएपछि त्यो उहाँहरूले रोक्नुभयो भने हामीले राजनीतिक सुसंस्कारको थालनी पनि तनहुँ 1बाट गर्छौं क्या। अब पोलिटिक्स त सकारात्मक ढंगले पनि गर्न सकिदो रहेछ भनेर अस्ति रवि लामिछानेजी र म उपस्थित भएको कार्यक्रम हाम्रो आमसभा थियो नि दमौलीमा, धेरैले टिप्पणी त्यो गर्नुभएछ क्या। यो अनसन चौतारीमा भाषण सुन्न थाले 32 वर्ष भयो, आजसम्म यसरी कसैले भाषण गरेको छैन। विकासको बारेमा, सकारात्मक ऊर्जाको बारेमा, तनहुँ बनाउने, देश बनाउनेको बारेमा, भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्ने बारेमा र जनताप्रति कमिटमेन्ट, पब्लिकली सार्वजनिक रूपमा त्यो प्रतिबद्धता, त्यो बाचा प्रस्तुत गर्ने खालको चाहिँ यो त नौलो भयो गाँठे भने पनि सुनियो क्या। त्यसैले यसले मलाई लाग्छ म हारौँला जितौँला, यसले एउटा नयाँ राजनीतिको कोल्टे फेराई, संस्कार, नयाँ र संस्कारको पनि थालनी इत्यादिमा हामी जान सक्छौँ। डाक्टर बाबुराम भट्टराईले पनि तपाईलाई समर्थन गर्ने संकेत गर्नु भएको छ यसपटकको तनहुँको निर्वाचनमा, तपाईलाई के लाग्छ? उहाँको समर्थन तपाईलाई छ? मेरो पछिल्लो पटक उहाँसँग कुरा भएको छैन, तर बाबुरामजी पनि असाध्यै हैन पढे लेखेको, देशमा केही गर्नुपर्छ भनेको र आफू पदमा हुँदा प्रधानमन्त्री हुँदाखेरि उहाँ त्यो हाम्रो संविधान बनाउने ठुलो उसमा त्यो गजाङ मजाङमा पर्नुभयो, तर अर्थमन्त्री हुँदाखेरि जस्तो राजस्व वृद्धिमा उहाँको ठुलो भूमिका थियो क्या। त्यति बेला 20-22% बढिरहेको राजस्वलाई उहाँको पालामा एकैचोटि 33% वृद्धि गराइदिनु भयो हैन। त्यो त्यसैले उहाँले पनि केही थिति बसाउन खोज्नु भएको थियो अर्थमन्त्री हुँदा। सो ती कुराहरूबाट मैले पनि सकारात्मक उहरू लिएर आछु। उहाँको म प्रति सदाशयता छ। उहाँले जहिले पनि
अब भन्नु नै भयो नि, अब तपाईँहरूकै टेलिभिजनहरूमा आएर भन्नुभयो होइन, स्वर्णिम वाग्ले जस्तोलाई पनि चाहिँ अवसर नदिने भनेर उहाँले भन्नुभएको छ। त्यो सदाशयताको लागि मैले उहाँप्रति हार्दिक आभार पनि व्यक्त गरेको छु। आजको यो अन्तर्वार्ताले यो देशको विकासमा छ नि समग्र रूपमा छ नि अब कसरी जानुपर्छ भन्ने तपाईँले एउटा भिजन त दिनुभयो। ठिक छ होइन ऋषिजी, यसमा राजनीति स्थायित्व आज हाम्रो देशले खोजेको छ। राजनीति स्थायित्व नभएसम्म देशमा विकास हुँदैन। अब आज उपनिर्वाचनको कन्टेक्स्ट भएको हुनाले मैले डिटेलमा चाहिँ गरेँ। मैले त 5, 7, 10 वर्षदेखि नै धेरै कुराहरू लेखिरहेको छु। ऋषिजी देखिराख्नु भएको छ, नेपाल सरकारमै बस्दा पनि भूकम्प पुनर्निर्माणको कामदेखि लिएर होइन 400 अरबको रकम जोहो गरेर क्षति आकलन गरेर 7 लाख घरहरू चाहिँ बन्ने वातावरण, त्यत्रा धरहरा ढले रानी पोखरी, त्यो जग बसाल्या कसले? गोविन्दराज पोखरेल, मैले, रामशरण महतहरूको नेतृत्वमा सुशील कोइरालाको प्रधानमन्त्रीत्व कालमा गरे हो नि त। त्यसैले यो देशै बनाउने त्यो आगो बोकेर होमिया मान्छेहरूले धेरै कुराहरू चाहिँ त्यो गर्न सक्छौं क्या हामीले होइन। अब त्यो चाहिँ त्यो गरेर देखाइसकेको अभ्यासमा र के सकिन्न भन्ने पनि थाहा भएको छ क्या। कसले खुट्टा तान्छ, कसले भाँजो हाल्छ भन्ने पनि बुझे हुनाले यथार्थपरक एउटा चाहिँ विकासको गर्न सकिने निश्चित समय सीमामा एउटा महत्वाकांक्षा राखेर हामी यहाँसम्म जान्छौँ भन्ने छ। के को आडमा त सुशासन चाहिँ चाहियो है। पूर्व शर्त चाहिँ सुशासन नै भयो, चाहियो र त्यसपछि हामी समुन्नतिको बाटोमा जान्छौँ। अब समुन्नति डिटेलमा म जान परेन। समुन्नतिका 5वटा पाटा चाहिँ म त्यसरी नै टुङ्ग्याउँ है ऋषिजी। 5वटा कुरा चाहिँ मैले जनता तनहुका जनताहरूसँग लगिरहेको छु। लोकतन्त्र नै यसलाई क्लिन अप गर्नु पर्यो, सफा गर्नु पर्यो, यो जनउत्तरदायी बन्नु पर्यो र भ्रष्टाचार र यो पैसाकोले जुन विकृत राजनीतिलाई मलजल गरिरहेका छ नि यसलाई गर्नु। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका विधानमा लेखिएका 4-5वटा कुराहरूले हामीलाई त्यो बाटोतिर लान्छ। प्राइमरीजको प्रारम्भिक निर्वाचनको व्यवस्था, 2 कार्यकालभन्दा चाहिँ पद ओगट्न नपर्ने व्यवस्था, भातृ संगठनहरू नराख्ने व्यवस्था, कार्यकर्ता पंक्ति पनि चुस्त एकदमै पातलो बनाउने व्यवस्था हैन, नातागोता एउटै कमिटीमा रहन नपाउने, यो त क्रान्तिकारी बिउहरू त्यहाँ रोपिया छन् क्या। अहिले अब रवि लामिछानेज्यूलाई चाहिँ तल खसाल्नलाई त्यहाँ उहाँको पार्टीको विधानलाई पनि नजरअन्दाज गरिया छ। अघि तपाईँले भन्नुभयो नि त्यो पढेरै आएनन् क्या, बुझ्नु भएन? पढ्नुभयो भने त्यहाँ नेपालको राजनीतिलाई नै रूपान्तरण गर्न सक्ने बिउहरू त्यहाँ रोपिया छन्। अब हामी गएर त्यसलाई हुर्काउने हो र म दावाका साथ भन्छु अन्य दलहरूले पनि त्यो चाहिँ अब पछ्याउँछन् र उनीहरू पनि सुध्रन बाध्य हुन्छन्। रविजी सरी दमलाजी, राजनीतिको कुरा गरेँ मैले होइन। दोस्रो फराकिलो आर्थिक सामर्थ्य, यो इकोनोमिक सम्भावना छ नि हाम्रो आर्थिक सम्भावना, यसलाई प्रश्न यहाँको सुन्तलाको एउटा बिम्ब मैले प्रयोग गरेँ किनकि हामी आज यहाँ छौँ बेनीकोटमा। यस्ता खालका सम्भावनाहरू हरेक क्षेत्रमा छन्। अब बन्दीपुरमा भए भए पर्यटनको कोणबाट हेर्न सकिन्थ्यो होइन, मिरलुङमा भए भए हामीले अर्कै ढङ्गले हेर्न सकिन्थ्यो। त्यसैले आर्थिक सम्भावनाका कुराहरू, रोजगारीका कुराहरू त्यहाँ भए। अर्को शिक्षालय, पोषण, स्वास्थ्य, सामाजिक सुरक्षाहरूले चाहिँ हाम्रो यो समन्यायिक समाजको निर्माण त्यहाँ लगानी गरेर गर्ने हो क्या, बुझ्नु भएन? यो पुनर्वितरण गरेर यहाँमा बाँडेर होइन, तेस्रो मात्र होइन कि त्यो विभेदको बिउ अहिले सीमान्तकृत समुदायहरू जो मूल प्रभावबाट छुट्टिनु भएको छ नि, त्यो विभेदको बिउ त्यही रोपिने रहेछ क्या। सो बच्चा जन्मेको पहिलो 1000 दिनमै नै हामीले पोषण, शिक्षा, स्वास्थ्यबाट चाहिँ लगानी गर्यौं भने त्यो पछि चाहिँ त्यो विभेदको खाडल साँगुरिँदै जाने रहेछ। त्यसैले समन्यायिक समाजको भिजनमा अहिले शिक्षाबाट प्रहार गर्नु पर्यो, स्वास्थ्यबाट प्रहार गर्नु पर्यो। अर्को जलवायु परिवर्तन, ल हेर्नुहोस् यहाँ तपाईँ मादी नदी यता छ, मर्स्याङदी यता छ, सेती तल छ, यो नदी नै नदीले घेरिएको यो पावन भूमि हो क्या तनहुँ जिल्ला होइन। पानी आउँछ यता लमजुङ हिमालबाट चाहिँ हाम्रो अन्नपूर्ण हिमालहरूबाट आउने यो सबै चाहिँ पानीहरू अब सुक्छ, हिउँ पग्लिरहेछ होइन। यसले बाढी, पहिरो, आगजनी यो सबै तीव्र बनाउँछ। पानी पनि कहिले पर्ने हो, पर्यो भने पनि एकदम चाहिँ भीषण किसिमले पर्ने होला, बाली नष्ट गर्ने होला। यो जलवायु परिवर्तनका नतिजाहरूलाई पनि परिणामहरूलाई पनि हामीले आत्मसात गरेर वातावरण मैत्री विकासको रोडम्यापमा जानु पर्यो, पूर्वाधारहरू पनि त्यसरी बनाउनु पर्यो। र अन्तमा हाम्रो नेपाल भनेको टापु होइन क्या, एक्लिएको। कहिलेकाहीँ मलाई लाग्छ हामीहरू चाहिँ नेपाल भने एउटा टापु हो, एकदम अन्तर्मुखी भयो क्या। अब ऊ जमानामा मनमोहन अधिकारी, बीपी कोइरालाहरूले नेपालको कस्तो मजाले चाहिँ प्रस्तुति गर्थे नि बाहिर होइन। मलाई अब धेरै किस्साहरू छ, मञ्चमा नेपालको छवि एकदम उच्च थियो। एब्सोल्युटली त्यही ठ्याक्कै त्यही बुदा मैले राखेको छु। भनेपछि 5वटा कुरा क्या। पहिलो राजनीति नै सँग ल्याउनु पर्यो, तर आज नेपाल छ नि आर्थिक मुद्दा चाहिँ कमजोर छ एकदम। तेस्रो सामाजिक मुद्दा, चौथो पर्यावरणीय र पूर्वाधारका मुद्दाहरू भए, 5औं अन्तर्राष्ट्रिय उपस्थिति। शान होस् न, अहिलेलाई क्षणिक रूपमा हामी गरिब छौं तर गर्व छ नि त, कहिले पनि कोलोनाइज नभएको। व्यक्तित्वको टकराव जहाँ पनि हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि तपाईको प्रवेश पछि छ नि, तपाई भविष्यको यो देशको छ नि कार्यकारी प्रमुख बन्न चाहनुहुन्छ, अर्थमन्त्री बन्न चाहनुहुन्छ, प्रधानमन्त्री बन्न चाहनुहुन्छ। तपाई र रवि लामिछानेको बीचमा द्वन्द्व विवाद भयो भने के गर्ने? त्यस्तो हाम्रो राम्रो अन्डरस्ट्यान्डिङ छ। तपाईलाई थाहा छ कि छैन, रविजीले धेरै ठाउँमा भन्नुभएको छ नि, अहिले त म जोडिएँ। उहाँले यो मङ्सिर 4 भन्दा अगाडिको निर्वाचन अगाडि पनि उहाँले के भन्नुभएको थियो थाहा छ? हाम्रो पार्टीमा आएर लड्दिनुहोस्
हैन उहाँले मलाई आमन्त्रण गर्नुभएको थियो इनफ्याक्ट त्यो 5 बजेसम्म 3:30 बजेसम्म उहाँले चाहिँ काठमाडौँ 2 मा गएर चुनाव लड्दिनुस् हाम्रो पार्टीबाट भन्नुभएको थियो हैन त्यति बेला मैले विभिन्न कारणले त्यो मैले स्वीकार गर्ने अवस्था थिएन र त्यसपछि उहाँले के भन्नुभएको थियो हाम्रो पार्टीबाट नलडे पनि तपाई जहाँबाट लड्नुहुन्छ तपाईले नबोलाए पनि म गएर भाषण गरेर तपाईलाई जिताउँछु भन्नुभएको थियो त्यो एउटा हार्दिकता त्यो एउटा सदाशयता उहाँले पहिल्यैदेखि राख्नु भएको थियो म प्रति अब पछिल्लो अवस्थामा हामी जोडिने अवस्था आएको छ अहिले क्लियर छ यो रवि लामिछाने र दर्जनौं साथीहरूको मेहनतबाट एउटा उन्नत प्लेटफर्म बनेको छ अब यसलाई हुर्काएर जोगाएर वैकल्पिक लोकतान्त्रिक दल वैकल्पिक लोकतान्त्रिक शक्ति बन्छ र अर्को 84 को चुनावमा हामी यो पार्टी मार्फत धेरै नै ठूलो यो नेपालको राजनीतिक तपाई राष्ट्रिय पार्टीमा प्रवेश गरेको दिन रवि लामिछानेले भन्नुभएको छ तीनवटै क्षेत्रमा हामी जित्छौं क्लिन स्वीप र दुईटै मत ल्याउँछौं 2084 सालको लक्ष्य हाम्रो उच्च छ अहिले 3 सिट अब 6 महिना तयारी गरे पार्टीले एकैचोटी 20 सिट लिएर आएर राष्ट्रिय दल बन्यो हैन अब 3 वटा तनहुँ जस्तो ठाउँ चितवन र बारा जस्तो ठाउँमा 3 सिटमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो भने त यो त अर्को ठूलो धक्का जान्छ र हामीले काम चाहिँ गर्न पर्यो सुती यसरी बसेर हैन जनताले कहाँ पत्याउँछन् जनताले अहिले शंकाको लाभ दियो तर हामीले 32 दिन गृहमन्त्री हुँदा 20 दिन शिक्षा मन्त्री हुँदा 20 दिन श्रम मन्त्री हुँदा पनि केही कुराहरू गरेको त जनताले देखे नि त के गरियो भन्ने कुराहरू पाठ्य पुस्तकको हेर्नुस् त यहाँ तनहुँको छोरा शिशिर खनाल 20 दिन चाहिँ शिक्षा मन्त्री हुँदा यो पाठ्य पुस्तक समयमा नपुग्ने रोग कति लामो छ ऋषिजी तपाईले कतिचोटी उठाउनु भयो होला यो विषय हैन शिशिर खनाल 20 दिन शिक्षा मन्त्री भए मान्छेले त्यो कागजको मोलमलाइमा भएर ढिलो हुने रहेछ क्या सिंगापुर फोन गरेर व्यवस्था मिलाएर अहिले धेरै वर्षपछि पहिलो पटक सरकारी विद्यालयहरुमा चाहिँ पाठ्य पुस्तक समयमा पुग्दैछ त्यसको काम उहाँले गर्नुभयो उहाँ त 20 दिन मात्रै बस्नुभयो हटिहाल्नुभयो त्यो निरन्तरता दिने र सरकारको नेतृत्व गर्नेले त जस लिन पाइहाल्छ नि तर त्यो इनिशिएटिभ गर्ने त्यो प्रारम्भिक कदमहरू चाल्ने मान्छेले पनि हामीले बिर्सन हुँदैन शिशिर खनालले त्यो 20 दिनमै देखायो त्यो झिल्को भनेपछि अब हामीले 1 वर्ष 2 वर्ष 5 वर्षै काम गर्न सक्छौं तपाईं पनि चुनाव जितेर जानु हो भने सरकारमा जानु ए हैन त्यो पार्टीको निर्णय भएको छैन अहिले चुनाव जित्ने सांसद हुने मात्रै लक्ष्य छ सांसद भएर संसदमा इन्ट्री भइसकेपछि त्यति बेलाको परिस्थिति अर्कै हुन सक्छ त्यो पार्टीले निर्णय गर्ने छलाङ मारेर राष्ट्रिय स्वतन्त्र पार्टीले मक्सी 4 को निर्वाचनमा तर नेतृत्वमाथि प्रश्न धेरै उठिरहेछ अहिले किन यसरी प्रश्न उठ्यो यति छोटो समयमा किन नेतृत्व चुक्यो अब यसलाई दुईटा पाटाले हेरौं ऋषिजी हैन एउटा के कानुनी पाटाहरू संवैधानिक पाटाहरू छन् त्यसमा रविजीले मजाले प्रक्रियामा गएर लडिराख्नु भएको छ हैन कहिलेकाहीँ प्रक्रिया नमिल्दाखेरिनको परिणाम पनि भइराख्नु भएको छ अहिले चितवनमा उपनिर्वाचन हो त्यो देशकै सबभन्दा ठूलो मतान्तरले जित्नु भयो अब यसपालि पनि भारी मतान्तरले नै जित्नुहुन्छ होला उहाँले भनेपछि त्यो फेरि चुनाव गर्नुपर्ने अवस्था आयो चितवनमा त्यो प्राविधिक कानुनी संवैधानिक पाटाहरू भयो केही सामान्य त्रुटिहरू भएका छन् भने उहाँले त्यो बेहोरी राख्नु भएको छ इत्यादि तर राजनीतिक पाटो हेरौं त अहिले रवि लामिछानेज्यूको लोकप्रियता जनताले उहाँबाट गरेको आशा इत्यादि हेर्यो भने त्यसलाई नजरअन्दाज गर्न हुँदैन क्या मेनस्ट्रिम पार्टीहरूले त्यसैले मैले अस्ति भने राजनीति मूलधारे पार्टीहरूले पनि कि सुध्र नत्र मर्छौ भन्ने खालको सन्देश चाहिँ डु अर डाई खालको छ नि त्यस्तो खालको अवस्थामा पुग्नुको कारण त्यो कुलीन विचार निर्माणमा मात्र रम्दाखेरि बाँकी देश त अर्कै मुडमा पनि रहेछ नि त हैन अनि त्यो स्पिरिट त्यो मुड चाहिँ रविजीले बुझ्नु भएको जस्तो मलाई लाग्यो र त्यो टेलिभिजनमा तपाईले पनि टेलिभिजन कर्मी हुनुभयो सञ्चारकर्मी हुनुभयो उहाँ पनि सञ्चारकर्मी भएर त्यो जनताको नाडी छाम्ने काम उहाँले राम्रोसित गर्नुभएको रहेछ मैले यही तनाउमा देखेँ हैन मान्छेहरूको यति अगाध त्यो औपचारिक संस्थाहरूप्रतिको ट्रस्ट हुन्छ नि आशा भरोसा भत्किएको बेलामा कहिलेकाहीँ चाहिँ मान्छेहरूले राजनीतिक दलहरू नै प्रति नै अथवा केही निश्चित पात्रहरू वा पात्रहरूको समूह अथवा नयाँ उदाइरहेको प्रवृत्तिप्रति आश गर्ने अवस्था आउँदो रहेछ क्या त्यसैले यसलाई यो अहिले जे भइराखेको छ नेपाली राजनीति यो कम्पनहरू जुन आइरहेका छन् यसलाई सबैले सकारात्मक ढंगले हेर्यौं भने यो नेपालकै उन्नतिको बाटोमा हामी जान्छौं नकारात्मक बाटोतिर गयौं भने चाहिँ यसले ध्वंसतिर नै लान्छ र क्षति नै हुन्छ उहाँ तपाई पनि सुशासनको पछि त एकदम देशमा छैन सुशासन हुनुपर्छ भ्रष्टाचार अन्त्य हुनुपर्छ भने तपाईले जहाँ बसेर पनि जहिले पनि राम्रो काम गर्नु तर तपाईको पार्टीको सांसद ढाका कुमार श्रेष्ठले 2.5 करोड स्वास्थ्य मन्त्री बन्न घुस मागेको कुरो त अहिले राष्ट्रिय बहस भयो नि एकदम महत्त्वपूर्ण विषय उठाउनु भयो ऋषिजी हैन र अब यसमा तुला कस्तो मजा आयो पार्टी त सुशासनमा त नयाँ पार्टी विभिन्न पृष्ठभूमिबाट मान्छेहरू आउँदा रहेछन् भन्ने थाहा भइहाल्यो हैन त्यो हो पनि मूल कुरा के हो भने त्यस्तो काण्ड उजागर भएपछि पार्टीले के एक्सन लियो त्यो महत्त्वपूर्ण होइन
ल हेर्नुहोस् अब यहाँ दाँच्न मिल्दैन 2-2.5 करोडको टेप आउन साथ 72 घण्टाभित्र एक्सन लिएर उहाँलाई स्पष्टीकरण पनि लिएर त्यो प्राविधिक चेक जाँच पनि गरेर सांसद पदै खारेज गरियो नि। यस्तै अडियो टेप तपाईँले 70 करोडका टेप सुन्नुभयो, 50 करोडको टेप सुन्नुभएको थियो अन्य पार्टीहरूमा। त्यसको त्यो अडियो टेप भएका पात्रहरू अहिले पनि रजगज गरेर बसेका छैनन् र त्यति बेला त्यो काण्ड आउन साथ सम्बन्धित पार्टीका नेताहरूले त्यसलाई लुकाउने यो होइन ढाकछोप गर्नेतिर गयो नि हैन। यता त के हो हामी चेकजाक गर्छौँ, यदि यो सही रहेछ भने हामी 72 घण्टाभित्र एक्सन लिन्छौँ भने लियो नि त। त्योबाट के गयो त अरू पार्टीहरूले त सिक्नुपर्ने अवस्था आयो नि त र जनताले त हेरिरहेछ हैन। त्यसैले त्यो यस्तो काण्ड यस्ता काण्डहरू अरू पनि आउन सक्छन्, उम्रेला आउला धेरै काण्डहरू। मूल कुरा राजनीतिक दलले यसको निरूपण कसरी गर्छ, यसको समाधान कसरी गर्छ, यसको सम्बोधन कसरी गर्छ। राजनीति स्टन हो, उहाँले कारबाही गर्नुहुन्न, चुनाव पछि उहाँलाई फुका गरिदिनुहुन्छ भन्नेहरू पनि त्यो अनुमानमा नजानुस् न। पार्टी रवि लामिछानेजीले मात्र गरे हो र, त केन्द्रीय कमिटीले सामूहिक निर्णय पार्टीको विधानमा टेकेर गरेछ। अर्को कुरा तपाईँले याद गर्नुहोस्, अघि मैले रासोपाको विधानको कुराहरू गर्दै गर्थेँ, अर्को एउटा प्रावधान पनि छ क्या त्यहाँ। सांसद भएर एकचोटि गएपछि म ढुक्कसित बस्ने, अब 5 वर्ष मैले जे गरे नि हुन्छ भनेर त्यो छैन त्यहाँ। काम राम्रो गरेन भने राइट टु रिकल पनि छ क्या, फिर्ता बोलाउन पाउन सक्ने प्रावधान पनि छ त्यहाँ। यो पनि अरू पार्टीहरूले सिक्दा हुन्छ। सबै पार्टीहरूले यस्ता कुराहरूमा गयो भने त देश त सुध्रिहाल्यो नि, बनिहाल्यो नि। तर यहाँनिर कन्ट्रास्ट भन्छ नि, छुट्टियो नि। रासोपाले 72 घण्टामा एक्सन लियो, त्योभन्दा 40 गुणा ठुलो काण्ड मच्चाएका पात्रहरू अन्य पार्टीहरूमा नाम आयो नि बाहिर, रवि लामिछानेको नाम आयो, धेरैले कोट गरे। अनि यो दुर्गा प्रसादले भन्नुभयो सार्वजनिक रूपमै प्रमाण लिएर आएर कानुनी उपायमा गए भयो नि त। कानुनी उपायबाट गएर मुद्दा चलाएर प्रमाण जुटाएर यो लान्छनाको राजनीति गर्न भएन क्या ऋषिजी। तपाईँले पनि अब यो अलिकति इन्करेज गर्नुहोस् हैन, लान्छना लगाउने। अब ऋषिजीको त 15 वटा स्वाखनी छन् रे भनेर मैले अहिले भनिदिएँ भने न प्रमाण छ भनिदिएँ, तर क्षति त गर्यो नि त। ए हो कि भन्ला नि एउटा जमातले हैन। त्यस्तो राजनीतिमा जाने होइन क्या हामीले, त्यो खतम हुन्छ त्यो। त्यसैले हामीले चाहिँ प्रमाण सबुत बिना बोल्नै हुँदैन। यो पत्रकारितामा पनि लिबेल भन्छ क्या, लिबेल लज भन्छ, त्यो मानहानि छ नि। अब हामी कहाँ मानहानि त्यति ठुलो विषय बनाइदैन हैन, तर यो एकदमै गम्भीर विषय हो। कसैको रेपुटेसन यत्रो 30 वर्ष लोकतन्त्रमा एकदम विधिको शासन, कानुनी राज्य र स्वतन्त्र अभिव्यक्तिको पक्षमा लागेका व्यक्ति हैन, स्वतन्त्र मिडियाको पक्षमा हुनुहुन्छ नि। तर रविजीले 12 भाइको नाम लिएर जसरी मिडियामाथि आक्रमण गर्नु त सही थियो त हैन। रविजीले त्यस बारेमा धेरै स्पष्टीकरण दिइसक्नु भएको छ। उहाँमाथि जुन एकैचोटि घेराबन्दी भयो, आक्रमण भयो नि, त्यसको रियाक्सनको रूपमा त्यो चाहिँ आएको हो। मैले अब आफ्नो स्वभावभन्दा धेरै पर मान्छे जान सक्दो रहेछ भनेर उहाँले हैन एकदम शालीन ढङ्गले पछि पनि भन्नुभयो, त्यो आफ्नो ठाउँमा छँदैछ। तर मैले त के भनेको छु भने मिडियाको यो नकारात्मक पाटाहरू पनि छन् नि ऋषिजी, तपाईँहरू आफै चर्चा गर्नुहुन्छ हैन। अब यहाँ चाहिँ कसले कुन समयमा कस्तो मुद्दा उठाउँछ, ती मुद्दाहरू कसरी सेलाउँछन् भन्ने बारेमा त धेरै टिप्पणीहरू भएको छन् नि। त्यसैले तर प्रोफेसनल जर्नलिजम हैन, एकदम व्यावसायिक ढङ्गले गरिएको एकदमै त्यो परिष्कृत एकदम परिपक्व पत्रकारिता लोकतन्त्रको आधार खम्बा नै हो क्या। नभए यत्रा भ्रष्टाचारका काण्डहरू पत्रकारिताले नउठाइदिए भए आउँदैन थियो नि, जनताले कसरी थाहा पाउँथे हैन। नेताहरूलाई उत्तरदायी बनाउने पनि बोलाएर तपाईँहरूले अहिले मलाई राख पार्न खोजिराख्नु भएको छ नि, त्यो राम्रो हो के। लोकतन्त्रमा हुनुपर्ने यही हो हैन, जनताको नेता बन्न चाहन्छु भन्ने अनि लुकी बस्ने, प्रश्नहरूबाट भाग्ने हुन्छ हुँदैन नि। त्यो जन उत्तरदायी व्यवस्थालाई उन्नत बनाउनको लागि पत्रकारिता हुन्छ हैन। तर यो पनि विकृतितिर चाहिँ जान भएन। डाक्टर साहब, पूर्वाग्रही हामी राख्दैनौँ, राख्नु पनि हुँदैन। पत्रकारिता भनेको तटस्थ रहनु, स्वतन्त्र निष्पक्ष नै हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जुन प्रगति गरेछ, पछिल्लो समय जनताको मन जितेको छ। तर यो अन्तिम प्रश्न, तपाईँलाई थाहा छ नेता भगवान होइन, तर एउटा तपाईँकै पार्टीको कार्यकर्ताहरूको एउटा सोच के छ, रवि लामिछाने भगवान हो, उहाँको विरोध गर्न पाइँदैन। त्यस्तो होइन। त्यो रविजी स्वयंले पनि त्यो स्वीकार गर्नुहुन्न जस्तो मलाई लाग्छ। र त्यस्ता टिप्पणीहरू मैले अहिले अब यो चुनावी दौरानमा होमिया हुनाले मैले गाई सुने, तर त्यो होइन। हामी विधान हैन, विधिको शासनमा विश्वास गर्ने, लोकतान्त्रिक स्पिरिट बोकेर आएका, अब मान्छेलाई देउता मान्ने त्यस्तो त्योमा हामी जाँदैनौँ। त्यो रविजी आफैले पनि अस्वीकार गर्नु भएको छ र गर्नुहुन्छ जस्तो मलाई लाग्छ हैन। तर यो यही क्या, यो अतिरञ्जनातिर नजाम क्या। अब यो सबैलाई थाहा छ वायात भन्ने कुरा, तर यसो गरे उसो गरे भनेर उठाउने, विवादमा तान्ने मूल विषय यता छ सुशासन र आर्थिक समुन्नतिको। अनि विषयान्तर गर्न तेरो बाउ यस्तो, तेरो भाइ यस्तो, तेरो भतिजो यस्तो हैन, तँलाई फलानुले चाहिँ यसो भन्यो भनेर त्यो राजनीतितिर हामी जानुहुन्न। सकारात्मक ऊर्जाका साथ तनाव बनाउने, देश बनाउने, राजनीति संल्याउने, अर्थतन्त्र उकास्ने मुद्दा मात्रै मेरो अहिले चाहिँ तपाईँलाई मेरो शुभकामना छ। धन्यवाद ल ऋषिजी है। ल चुनाव जितेर आउनुहोस्।
हस्त नमस्कार। नमस्कार।